नमस्ते फेसबुक लाइव में जोडिनु भएका दर्शकहरुलाई म स्वागत गर्न चाहन्छु। दर्शकहरु, अर्को एउटा एपिसोडका साथमा हामी उपस्थित हुँदै छौं। त्यसको तयारी रहिरहेको छ। त्यसभन्दा अगाडि तपाईलाई रिमाइन्ड गर्ने कोसिस हामी गर्छौं। हरेक एपिसोडको अगाडि फेसबुक लाइभमा आएर तपाईसँग जोडिने प्रयास गर्छु। म तपाईलाई सम्झाउने कोसिस पनि गर्छु। कार्यक्रम सुरु हुन लाग्यो भनेर हामी आफ्नो जीवनमा व्यस्त छौं र यही बहानामा भलाकुसारी हुन्छ। यो भर्चुअल दुनियामा रहे तापनि तपाई संसारको कुनै कुनामा बसेर हेरिरहनु भएको छ। प्रविधिले दिएको यो सुविधामा दुविधा किन? त्यसैले भ्याएसम्म तपाईसँग जोडिँदै आएको छु र आज पनि जोडिएको छु। संसारका विभिन्न कुनामा बसेर हामीलाई माया गर्नुहुने, हौसला दिनुहुने, प्रेरणा दिनुहुने, सल्लाह सुझाव, आलोचना, गाली ताली सबै दिनुहुने सबै दर्शकहरुलाई फेरि पनि सम्झन चाहन्छु। सुखद शनिबार भन्न चाहन्छु र आजको कार्यक्रम बारेमा छोटो जानकारी दिन्छु। केही नामहरु लिन सकिएछ भने समयले साथ दिए केही नामहरु पनि उल्लेख गर्नेछु। आजको कार्यक्रममा हामी लिपुलेखसँग सम्बन्धित, लिपुलेख लिम्पियाधुरा कालापानीसँग सम्बन्धित विषयमा रहेर रिपोर्ट प्रस्तुत मात्र गर्न गइरहेका छौं, छैनौं कि आजको कार्यक्रमको सुरुवातमा एउटा यस्तो तथ्य तपाईहरु समक्ष प्रस्तुत गर्न गइरहेको छु जसले हामीलाई साच्चै नै यो के भइरहेको छ, वास्तवमा के हो त यो भूभागको अवस्था के हो, कति हो र यसको एउटा चित्रण गर्ने हामीलाई एउटा माइन्डसेट जुन छ त्यसलाई अलिकति चेन्ज गर्न सक्ने, अलिकति परिवर्तन गर्न सक्ने क्षमता राख्ने विषय आज कार्यक्रममा तपाईहरुसँग बाँड्ने विचार गरेको छु। कति भूभाग हो त यो जति स्क्वायर किलोमिटर हाम्रो एरिया भारतले हडपेको भनिएको छ, विवादित होइन। यसमा म दर्शकहरुलाई अनुरोध गर्न चाहन्छु, यो विवादित भूमि होइन। विवाद सीमाको विवाद भनिएको छ, यो विवाद होइन। भारतले हडपेको जमिन हो। नेपालको नक्सामा रहेको, नेपालको नाभि विभागमा रहेको, अन्तर्राष्ट्रिय दस्तावेजहरुमा स्पष्ट रूपमा रहेको, त्यहाँ बसेका मानिसहरु, त्यहाँका मानिसहरु जनगणनामा त्यहाँका मानिसहरु 2018 सालमा जनगणना गर्ने मानिस नै जिउँदै अझै ती अनेक दस्तावेजहरुले गर्दाखेरि त्यो विवादित भूमि होइन। यो कुरामा स्पष्ट हुन एटलिस्ट हाम्रा दर्शकहरुलाई हामी अनुरोध गर्न चाहन्छौं। त्यो विशुद्ध रूपमा भारतले नेपालको जमिन अतिक्रमण गरेको जमिन हो, विवादित जमिन होइन, विवादित भूभाग होइन। यो अतिक्रमण गरेको भूभागको त्यो भूभाग भनेको के हो त, कति हो त? अन्य विभिन्न देशहरु तुलनात्मक एउटा अवस्थामा आजको कार्यको सुरुवातमा भन्ने छु र तपाईलाई जानकारी छोटो दिइहालौं। जति भूभाग कालापानी, लिपुलेख, लिम्पियाधुराको भूभाग भारतले हडपेको छ त्यो भनेको त्यति भूभागमा संसारका 45 वटा देशहरु छन्। त्यति धेरै भूभाग हो। संसारका 45 कन्ट्रीज, 45 वटा देश हाम्रो भूभाग भारतले अतिक्रमण गरेको भूभाग जत्रा अथवा त्यो भन्दा साना 45 वटा देशहरु छन्। यसबारेमा तपाईलाई म जानकारी गराउन चाहन्छु। आजको कार्यक्रममा यसबारे हामी कुराकानी गर्नेछौं र लिपुलेखको यो विषयसँगै आजको कार्यक्रममा हामी भारतले हडपेको जुन ठाउँ हो त्यहाँकै वडा अध्यक्षसँग कुराकानी गर्नेछौं, प्रत्यक्ष कुराकानी गर्नेछौं। अशोक सिंह बोहरा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्नेछौं प्रत्यक्ष रूपमा त्यहाँको वस्तुस्थितिको बारेमा। हाम्रा राजदूत दिल्लीबाट मामयम राजदूत निलाम्बर आचार्यसँग पनि, भारतका लागि नेपाली राजदूत मामयम निलाम्बर आचार्यसँग कुराकानी गर्ने कोसिस हामी गर्नेछौं। उहाँसँग केही बेर अगाडि कुराकानी हुँदा उहाँले हामीलाई यसबारेको अपडेट दिने विचार गर्नुभएको छ र समय मिलेमा मैले परराष्ट्र मन्त्री मान्य प्रदीप गेवालीजीसँग पनि कुराकानी गर्ने विचार गरेको छु, तर उहाँको व्यस्तता र उहाँको समय मिलेको खण्डमा मान्य परराष्ट्र मन्त्रीज्यूबाट पनि तपाईलाई हामी अपडेट दिने कोसिस गर्नेछौँ। देशको सीमा मेचिएको कुरालाई सामान्य विषय मात्र बनाउने सोच हामीले बनाएका छैनौँ। यहाँलाई पटक थाहा छ। अर्को जानकारी पनि दर्शकहरूलाई म के गराउन चाहन्छु भने लिपुलेख पुग्न त्यति सजिलो छैन। धेरै नै 18 छन्। त्यहाँ भारतीय अर्धसैनिकहरु अथवा त्यहाँ भारतीय सेनाले क्याम्प जमाएर राखेको छ। त्यहाँ जान पनि दिने अवस्था छैन। यसबारेमा विभिन्न निकायसँग हामी परामर्श पनि गरिरहेका छौं र विशेष गरेर सम्मानित अदालतमा हाम्रो अहिले उपस्थिति पनि जरुरी भएको कारणले गर्दाखेरि पनि तुरुन्तै त्यहाँ जाने वातावरण बनिरहेको छैन। केही दिनमा नै हो र एउटा मुद्दा यहाँहरुलाई थाहा नै छ, शारीरिक प्रकरणमा हामी अदालतमा उपस्थित हुनुपर्नेछ। हाम्रो मुद्दाका लागि त्यस विविध कारणहरुले गर्दा हामीलाई त्यहाँ पुग्न कठिनाई भएको छ, तर त्यसलाई क्लोजली मोनिटर गरेर त्यस घटनालाई हेरेर हामी हाम्रा रिपोर्टहरु र सम्बन्धित निकायलाई घचघचाउने यो क्रमलाई निरन्तरता प्रदान गर्नेछौँ। दर्शकहरुलाई जानकारी म गराउन चाहन्छु। आजको कार्यक्रम एकदमै महत्त्वपूर्ण छ। आजको कार्यक्रममा सुरुवातमा केही तथ्यहरु तपाईहरुले राख्नेछु, हेर्ने कोसिस गर्नु होला। त्यो सँगसँगै विभिन्न घटनाहरु आइरहँदा कतै इश्युहरु तोडमोड त हुने होइनन् भनेर हामीले रौतहटको जुन जिउँदै मानिसहरुलाई इटाभट्टामा पोलिएको भनी आरोप लागेको विषयलाई पनि क्लोजली मोनिटर गरिरहेका छौं, नजिकबाट त्यसलाई नियालिरहेका छौं। आजको कार्यक्रममा हामी यसबारेको अपडेट पनि तपाईलाई दिनेछौं। विशेष गरेर साक्षीहरुले बयान फेरिरहेका छन् र जसको मृत्यु भयो भनिएको छ तिनै व्यक्तिकी श्रीमतीले मेरो श्रीमान वैदेशिक रोजगारमा जानुभएको त्यसपछि हराउनु भएको हो भनेर बयान फेर्न सुरु भएको छ। यो सँगसँगै बयान फेर्ने मानिसहरु पनि धेरै देखिएसँगै आज यसबारेको फलोअप हामी आजको कार्यक्रममा गर्नेछौं। आजको कार्यक्रममा वृद्ध भत्ता सम्बन्धी गत कार्यक्रममा प्रस्तुत गर्न नसकिएको विषयको फलोअप गर्नेछौं। वृद्ध भत्ता बैंक मार्फत प्राप्त गर्नुपर्ने रकम बैंकले 500 रुपैयाँ बाँकी राखेर दिइरहेको छ, यद्यपि नियमले यसो गर्न मिल्दैन। किन वृद्धहरुलाई दिने भत्तामा 500 बाँकी राख्यो त बैंकले, खाता खाली गर्न मिल्दैन भन्यो, जबकि वृद्ध भत्ताको हकमा सामाजिक सुरक्षा भत्ताको हकमा यो नियम लागू नै हुँदैन। तर बैंकले किन आफू खुसी यसरी यति धेरै मानिसहरुको रकमलाई रोक्का गर्यो त? आज यस बारेमा कुराकानी गर्ने कोसिस गर्नेछौं। अनि बुटवलको एउटा बुटवल उपमहानगरपालिकाको एउटा विषय पनि कार्यक्रममा प्रवेश गरेको छ। यो तिनाउ नदी नजिक रहेको बस्तीको छेउमा डम्पिङ साइट बनाइसकेपछि तिनाउ नदी नै यो प्रदूषित भइरहेको छ भनेर स्थानीयहरुले गुनासो गरेसँगै आजको कार्यक्रममा त्यसबारेको पनि रिपोर्ट हामी प्रस्तुत गर्न गइरहेका छौं। हेर्ने प्रयास गर्नु होला। केही नामहरु उल्लेख गर्न चाहन्छु। रामबाबु सेवानजीलाई देखेँ, नमस्ते। ललित धामी मनीषजीलाई देखेँ, स्वागत छ तपाईलाई। जित देवरजीलाई देखेको छु। अमृत बुर्तेलजीलाई स्वागत छ। दीपक साकेजी देखिनु भएको छ। त्यसैगरी विवश वीर आदेईजीलाई देखिरहेको छु। शम्भु नेउपानेजीलाई देखिरहेको छु। महेन्द्र श्रेष्ठजी देखिनु भएको छ। छोङकर्मा शेर्पाजी पनि देखिनु भएको छ। दिलीप बीएजी उहाँलाई पनि स्वागत गर्न चाहन्छु म। हरियाली मगरजी देखिनु भएको छ सरोज किसी कोरियाबाट। त्यसै गरी गणेश सापकोटाजी देखिनु भएको छ। शंकर देव कोइराला देखिनु भएको छ। हेम नेउपानेजी देखिनु भएको छ। त्यसै गरी हामीसँग राजीव खरेलजी पनि देखिनु भएको छ। माया गमसिंहजी पनि देखिनु भएको छ। एपी शेर्पा गजराजी देखिनु भएको छ। आशा थापाजी देखिनु भएको छ। त्यसैगरी निमसाङ शेर्पाजीलाई पनि देखिरहेको छु। लिम्बु त्रिलोक प्रताप नालबोजीलाई पनि देखिरहेको छु। अर्पण पराजुलेजीलाई पनि देखिरहेको छु हेटौँडाबाट। अनि त्यसैगरी छविलाल बराइलीजी, अर्पण पराजुलेजी, शशि पोखरेल, अर्याल कृष्ण, त्यसैगरी प्रदीप विष्ट, हरि छेत्री, रेखा नाम छुट्यो, प्रेमबहादुर विष्टजीलाई देखिरहेको छु। अलिना श्रेष्ठजीलाई पनि देखिरहेको छु। मधु दवाडी, त्यसैगरी युका पौडेल लगायत नेत्र पौडेल लगायत सबैलाई धेरै धेरै धन्यवाद। नाम छुटेको अरूले पक्कै पनि अन्यथा लिने हुने छैन भन्ने मैले विश्वास लिएको छु। आजको कार्यक्रम विशेष छ, हेर्ने प्रयास गरौँ र दुईवटा मेजर इस्युमा हामी फलोअप गर्न गइरहेका छौँ। रौतहट काण्ड, त्यसै गरी लिपुलेख लिम्प्याधुरा लगायत कालापानी क्षेत्रको हाम्रो मिचिएको भूभाग विवादित होइन अतिक्रमित भूभागका विषयमा आज विशेष रिपोर्ट प्रस्तुत गर्दै केही कुराकानी पनि गर्नेछौँ। तपाईहरुको सप्ताहन्त राम्रो होस्, ह्याभ अ ग्रेट विकेन्ड भन्न चाहन्छु संसारको सबै ठाउँबाट हेरिरहनुभएका दर्शक महानुभावहरुलाई। र आजको कार्यक्रम हेर्ने कोसिस गर्नुहोला। कथम कदाचित तपाईले छुटाउनु भयो भने हामी हाम्रो YouTube च्यानलमा चाँडोभन्दा चाँडो अपलोड गर्ने कोसिस गर्नेछौँ। अहिले फेसबुक लाइभबाट बिदा चाहन्छु। नमस्ते।